उसले यो सरकार किन बनायो भन्दाखेरि राजनीति स्थायित्व हुन्छ कि भनेर सरकार बनायो। हरेक दुई दुई महिनामा सरकार परिवर्तन भइरहेको छ, त्यो परिवर्तनले तपाईँको हामीले खोजेको जनताले चाहेको आशा र भरोसा दिन सकिरहेको थिएन त राजनीतिक स्थायित्व दिन सकिन्छ कि भनेर यो सरकार झन्डै झन्डै दुई तिहाईको सरकार छ। दोस्रो कुरा आर्थिक विकास पनि राजनीतिक स्थायित्व भएपछि आर्थिक विकास पनि अलिकति बढ्दै जान्छ भन्ने सम्भावना हुन्छ। र तेस्रो नेपालमा सबैभन्दा जरुरी सुशासनको कुरा, यो तिनवटा कुराको लागि हामीले यो सरकार बनायौँ। तर न त हामीहरू राजनीतिक स्थायित्व दिन सक्यौँ, न त आर्थिक विकासै हुन सकिरहेको छ, बढेको छैन केही पनि, हुन त 100 दिन मात्रै भएको छ यो सरकार भएको, न त सुशासनैमा हामी अब्बल हुन सकेका छौँ। हुँदाहुँदा अब प्रधानमन्त्रीज्यूले प्रहरी प्रधान कार्यालयमा गएर सरकार ढल्दैन भन्नु, दुई तिहाईको सरकार छ, नेपाली कङ्ग्रेसले पुरै सपोर्ट गरिरहेको छ, ढल्ने किन, के को लागि ढल्ने, ढल्ने ढाल्ने कसले, विदेशीले आएर त यहाँ ढालिदिने होइन, नेपालमा सरकार ढाल्ने त तपाईँको या त संसदबाट ढल्छ संख्याले या जनताको भेलले सरकार जाने हो नि त, अरू त केही उपाय छैन त, विदेशीहरूलाई किन दोष दिने हामी, सरकार ढल्ने कुराहरू गरेर भुल भुलैयामा पार्ने जुन प्रयास भइरहेको छ त्यो चिन्ताको विषय हामीलाई भइरहेको छ। त्यसले देशलाई अगाडि बढाउन आर्थिक विकासमा सुशासनमा बाधा पुगिरहेको छ। यो सबै कुरालाई नेपाली कङ्ग्रेसले एकदम गम्भीर रूपले लिएको छ। अत्यन्त गम्भीर रूपले हामीले लिएका छौँ। हामीहरू चाहँदैनौँ कि यो सरकार ढलोस्। यो सरकार ढल्यो भने अस्थिरता निम्तिन्छ भन्ने कुरामा हामी सचेत छौँ। हामी चाहँदैनौँ देशमा अस्थिरता आओस्। अस्थिरता आयो भने कस्तो खाले अस्थिरता आउला सोच्नुहोस्, कल्पना गर्नुहोस्। हामी चाहँदैनौँ, हामी यो सरकारलाई पुरै चार पाँच वर्ष चलोस्, 2084 जाओस्, उहाँहरूले जुन एग्रिमेन्ट गर्नुभएको छ त्यो एग्रिमेन्ट अनुसार दुई वर्षपछि शेरबाजीलाई दिनुहोस् र त्यसपछि शेरबाजीले चुनाव गरिकन अगाडि जाने कुरा छ, त्यो होस् भन्ने नेपाली कङ्ग्रेसको चाहना। हामीहरूको विडम्बना कहाँ छ, हामीहरूलाई अप्ठ्यारो के भएको छ भने हामीहरूको प्रतिस्पर्धी को हो त भन्दा एमाले प्रतिस्पर्धी हो, तर सहकार्य पनि एमाले सिधै गर्नु परेको अवस्था छ, गाह्रो त्यहाँ परेको छ, अप्ठ्यारो त्यहाँ छ। एमाले प्रतिस्पर्धी पनि हो र तपाईँको सहकार्य पनि एमाले सिधै गर्नु परेको छ। सरकारमा बसेकाहरूले सहकार्य गरौँ, तर बाहिर जुन हामीहरू छौँ तपाईँहरू हुनुहुन्छ, हामीहरूले प्रतिस्पर्धीको रोल पनि हामीहरूले खेल्नुपर्ने हुन्छ। होइन भने एमाले जस्तो सङ्गठित संस्थासित हामीले भिडेर अगाडि जान गाह्रो हुन्छ।
यो कुरा हामीले हाम्रा नेताहरूलाई पनि बुझाउन जरुरी छ। सरकारमा बसेकाहरूले सहकार्य गर्नुपर्छ, त्यसमा शंका छैन। तर जो बाहिर छौँ हामी तपाईँहरू, हामीले प्रतिस्पर्धा गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। आदरणीय साथीहरू, अहिले अब त सबै पार्टीहरू एक्लै एक्लै चुनाव लड्ने भनि नै रहेका छन्, हामी पनि हामीले त भनि नै रहेका छ। तर एक्लै चुनाव लड्ने भनेको यो रणनीतिक चाल हो, रणनीतिक त्यो लास्टमा हामीले निर्णय गर्ने हो। तर हामी एक्लै चुनाव लड्छौँ भनेर आजदेखि हामीले मेहनत त गर्नु पऱ्यो नि, अनि अगाडि जान सक्छौँ नि, नत्र त सक्दैनौँ त अगाडि जान। हामी त्यसरी अगाडि बढ्न पर्छ भन्ने मलाई लाग्छ। होइन भने हामी फेरि त्यो ट्र्याप भन्छौँ, त्यो ट्र्यापमा हामी पर्छौँ कि भन्ने चिन्ता लागिरहेको छ। अहिले तपाईँको विश्वमा रुस र तपाईँको युक्रेनको लडाइँ चल्दैछ। धेरै केही नेपालीहरू त्यहाँ मारिया पनि छन्। तपाईँको इजरायल र लेबननमा लडाइँ चल्दैछ, अब इरानसित पनि हुनेवाला छ, हुँदैछ। त्यसले डायस्पोरालाई, जो नेपालीहरू छन् त्यहाँ, तिनीहरूलाई कसरी हामीले भोलि परिस्थिति फरक परिस्थिति भयो भने छिटोभन्दा छिटो नेपालमा ल्याउने उपाय के गर्न सक्छौँ हामीले, अब त्यतातिर हामीले सोच्न जरुरी छ। त्यसरी हामीले सोचेनौँ भने त्यहाँ लडाइँ चलिरहेको छ, मान्छे मरिरहेका छन्, अब नेपाली पनि दुई चारजना मर्न थाल्यो भने अब के गर्ने भनेर सोच्ने होइन, हामीले पहिले नै सोच्न थाल्नुपर्ने हुन्छ। त्यस्ता कुराहरू सरकारले पहिलेदेखि नै सोच्नु पर्यो। अब सरकारको समस्या कहाँ देखिराखेको छु भने, अहिले कुर्मान घिसिङको इस्युमा सरकार अगाडि बढिरहेको छ। हिजो अस्ति पनि तपाईँहरूले देख्नुभयो, पढ्नुभयो होला, बोर्ड मिटिङमा कुर्मान घिसिङ र मन्त्रीज्यूको मिलेन कुरा, बक्यौताको कुरालाई लिएर अरबौँ रुपियाँको बक्यौता छ। देशको परिस्थिति कस्तो छ भने, अब तपाईँको ऋण लिएर देश चलिरहेको छ, सरकार भन्छ तिमी अहिले बक्यौता नल्याऊ भन्छ, बक्यौता लिएन भने देश चल्छ कसरी, लिने हो कि होइन। त्यस्तै तपाईँको इन्दिरा राणा मगर तपाईँको उपसभामुख हुनुहुन्छ, माका कमी कमजोरी छैनन् म भन्दिनँ, छ, तर यस्तो कमी कमजोरी पनि होइन कि उहाँले पदबाटै हटाइदिनुपर्छ भन्ने पनि होइन। त्यो के कारणले पदबाट हटाउनु पर्यो, के नेपाली कङ्ग्रेसको उपसभामुख छैन भनेकिन पदबाट हटाइदिने? र तेस्रो, अहिले यो दल सम्बन्धी विभाजन जुन छ, दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रयास भइरहेको छ, अहिले किन चाहियो? अहिले राम्ररी काम गरेर अगाडि बढ्नु नि, 100 दिन पनि भएको छैन, भर्खर 100 दिन भयो,
दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर के गर्न खोज्नु भएको उहाँहरूले किन चाहियो? फेरि संसद छैन, संसद भएको भए त संसदमा ल्याएर छलफल गर्यो भने पनि हुन्थ्यो। ती यस्ता इस्युहरूले तपाईँ हामीहरूलाई अलिकति चिन्तित तुल्याइरहेको हुन्छ। सरकार अलिकति फरक ढङ्गले हिँड्न थालेको हो कि भन्ने हामीहरूलाई लाग्छ। हामीहरूले त्यसैले सरकारलाई सधैँ तिमी गलत बाटोमा हिँड्दैछौ, हामीहरूले सचेत गराइराख्या भनेर भनिरहनु पर्ने आवश्यकता मैले देखेको छु। आदरणीय साथीहरू, नेपाली कङ्ग्रेस अघि लोकेशजीले भने कुरामा सत्यता छैन भनेर म भन्दिनँ, सत्यता छ। तर अब नयाँ ढङ्गले हामीहरूले नेपाली कङ्ग्रेसलाई लिएर जान सकेनौँ भने नेपाली कङ्ग्रेसलाई पनि अप्ठ्यारो पर्न सक्छ। त नेपाली कङ्ग्रेसलाई लिएर जाने भनेको त तपाईँ हामीहरूले लिएर जाने हो। नेपाली कङ्ग्रेसमा जो आबद्ध छन् साथीहरू, उहाँहरूले लिएर जाने हो, हामीहरूको जिम्मेवारी हो। हामीहरू अलिकति चनाखो हौँ र त्यो चनाखो भएर हामीहरू अगाडि बढौँ। नेपाली कङ्ग्रेसमा मलाई चाहिँ, मलाई आफूलाई हेऱ्यो भने मलाई मेरो छायासित डर लाग्छ। त्यो छाया नभइदिए हुन्थ्यो भन्ने म त सोच्छु त्यही। त्यसकारण तपाईँहरू युवा यसचोटिको जुन सांस्कृतिक धार्मिक पर्वहरू छ, सामाजिक पर्वहरू छ, त्यो पर्वले नेपाली कङ्ग्रेसका साथीहरूलाई एक ढिक्का हुने एउटा प्रेरणा दियोस् र त्यो प्रेरणाले भोलि नेपाली कङ्ग्रेसले यो क्षेत्र नम्बर 2 सधैँ नेपाली कङ्ग्रेसको पोल्टामा खसाउने वाचा तपाईँहरूले गर्दै गर्नुहुनेछ भन्ने विश्वासको साथ म बिदा लिन्छु। धन्यवाद।